वहां भी त्रिस्चि पैसा दिए मानसर क्रिस्चिन बना अ कम मैं भरी जवाब दिए तर एकदम मया कर संयमतासित प्रेम कर मया बोके मैंने वहां कि हमी ठूल पाठ सीख मेरे भाई बहनी क्रूस को फायदा उठा अगड़ी बढ़ने व्यक्ति को थो चोर थियो जहाँ जहाँ रोमी सरकार जाइन्थ्यो त्यहाँ त्यहाँ धेरै मानिसहरूलाई मानिसहरूलाई रोमी सरकारले क्रुसमा मारेका थिए अनि कतिले यो पनि भन्छन् कि यरुसलेममा जाँदाहुँदै तपाईँले बाटोघाटोमा यरुसलेमको सहरमा पुग्दा हुँदै तपाईँले धेरै यस्ता ठाउँहरू देख्नुहुन्थ्यो जहाँ क्रुसको चिन्ह तपाईँले देख्नुहुन्थ्यो क्रुस तपाईँले देख्नुहुन्थ्यो र कति मानिसहरू त्यहाँ मरिरहेको पनि देख्नुहुन्थ्यो कसै कसैले के भनेको छन् भनेदेखि यो चाहिँ एकदमै खतरनाक खालको मृत्यु थियो यसले मानिसहरूको बिचमा डर पैदा गर्दथ्यो अनि कतिचोटि त मानिसहरू दिन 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 त्यहाँ तडपेर क्रुसमा झुन्डिएर बसिरहेका हुँदथे जसले चाहिँ यीशु मसी मरेको देखेर उहाँले भन्नुभयो साँच्चै नै यिनी चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ आज तु क्रूस को फेदी में कस्ता कस्ता किस थे बारे में कई क्या तौन चाहू मैंने सुने महा जोड़िया महा लड़ाई करने मं ख्रिस्ट विरोधी मं तो कसरी विश्वास कर सवाल उदाहरण जय झैमसी प्रभुले तपाईहरु सबैलाई आशीष दिइरहनु भएको होला भन्ने मैले आशा गरेको छु। मर्निकानर तमान पास्टर बेथल दर्शन संगति देहरादून उत्तराखंड भारत अनि आज म तपाईको लागि एउटा वचन लिएर आएको छु जो तपाईले पाउनु हुन्छ। मरकुस रचित सुसमाचार पंद्रह अध्याय त्यसको तेईस पद देखि लिएर 41 पद सम्म मरकुस पंद्रह अध्याय तेतीस पदि ल एक चालीस पदसम यहाँ इस प्रकार बजेदी तीन बजेसम सारा देश अंधकार ने छोप्य तीन बजे इसो यीशु ठूल स्वर ने एलोई भो एलोई। सबक थेनी जिसको अर्थ हो हे मेरे परमेश्वर हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो वरपर उभिनीहरूमध्ये कोही कोहीले यो सुनेर भने सुन त्यसले एलियालाई बोलाउँदैछ अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि तब यीसुले ठुलो स्वर निकालेर प्राण त्याग्नु भयो अनि मंदिर को पर्दा टुप्पा देखि फेद सम्मै दुई भाग चिया थियो यीशुले यसरी प्राण त्याग्नु भएको देखेर वहाँ का सामने उभिएका कप्तानले भने साच्चै नै यी मानिस परमेश्वर का पुत्र रहेछन् त्यहाँ टाढेबाट हेरि रहने कोही स्त्रीहरू पनि थिए तिनीहरू मध्ये मरियम मग्दलिनी रानो चाई याकूब र यूसुफकी आमा मरियम रलमी थे वहाँ गालील में हूं इि वहाँ लछ्या थे वहाँ को सेवा टहल गदे यीशु को साप में युसलेम में आया अर धरें स्त्री तैं थे आज मैं परमेश्वर वचन प्रचार करना चाहूँ रिषय चा, क्रूस को छहारीमा या क्रूस को फेदमा तपाईँ र हामीहरूलाई सायद थाहा भएकै होला कि क्रुस चाहिँ एउटा निर्दयी प्राणदण्ड दिने इन्स्ट्रुमेन्ट थियो उपाय थियो पहिला यसलाई चाहिँ हामीहरूले इतिहासमा पढ्दा हुँदै पर्सियाका मानिसहरूले चलाएका थिए त्यसपछि यसलाई रोमीहरूले चाहिँ लिएर त्यसलाई झन् राम्रो प्रकारले चलाउन थाले अनि उनीहरूले यसलाई चाहिँ एउटै भयङ्कर खालको भनौँ कि निर्दयपूर्वक सजाय दिने उपाय रचेका थिए अनि भनिन्छ कि जहाँ जहाँ रोमी सरकार जाइन्थ्यो त्यहाँ त्यहाँ धेरै मानिसहरूलाई मानिसहरूलाई रोमी सरकारले क्रुसमा मारेका थिए अनि कतिले यो पनि भन्छन् कि यरुसलेममा हुँदै तपाईँले बाटोघाटोमा यरुसलेमको सहरमा पुग्दा हुँदै तपाईँले धेरै यस्ता ठाउँहरू देख्नुहुन्थ्यो जहाँ क्रुसको चिन्ह तपाईँले देख्नुहुन्थ्यो क्रुस तपाईँले देख्नुहुन्थ्यो र कति मानिसहरू त्यहाँ मरिरहेको पनि देख्नुहुन्थ्यो कसै कसैले के भनेको छन् भनेदेखि यो चाहिँ एकदमै खतरनाक खालको मृत्यु थियो यसले मानिसहरूको बिचमा डर पैदा गर्दथ्यो अनि कतिचोटि त मानिसहरू दिन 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 त्यहाँ तडपेर क्रुसमा झुन्डिएर बसिरहेका हुँदथे जबसम्म उनीहरूको उनीहरू मर्दै मर्दै थियो त म तपाईँलाई के भन्छु भनेदेखि रोमी सिपाहीहरूले यस प्रकारले मानिसहरूमा क्रुसलाई क्रुसमा झुन्ड्याउँदा पहिला चाहिँ त्यहाँका हाकिमले या न्यायाधीशले यसरी भन्दो रहेछन् इलुम डुसी एड क्रुसम प्लेसेट यसको भनाइको मतलब यो मान्छेलाई क्रुसमा लैजाऊ त्यसपछि फेरि त्यहाँको गार्डलाई हेर भ आई मैल्स एक्सपिडी क्रूसम जाओ सिं तिमी इस क्रूस में झुंडे प्रकार ने मेरे विचार यीशु को समय में प्रकार अनि कसैले पनि विशेष कर रोमी सरकार का मानसर के रोमी के क्रूस को नाव चाहिए लाद उ क्रूस शब्द हम बीच में नलि नु। क्यों चाहे एकदम श्रम को परमेश्वरला हमी धन्यवाद दिन चाह शर्म का कुरा कमजोर का कुरा परमेश्वर ने निम्ति महान बलिदान को रूप में देखो भो महान प्रेम को रूप में देखा भो रहा क्षमा को रूप में देखो भो त आज तो क्रूस को फेदी में कस्ता कस्ता किस थे ते बारे में कई क्या तबला चाहूँ सब पैले हमी त्यहाँ भक्त भक्तजन थे कति चेहरा तो भाग डरा भाग थे तर स्त्री तैं थे हमी कति तब्भ के जो गालील आया थे युशु मस्ती का सेवकाई गदे उ रुई रे चिचाइ थे शोक मनाई थे तर त्यहाँ डटेर बसेका थिए कतिजना चेलाहरू पनि त्यहाँ थिए योभन्ना त्यहाँ हुनुहुन्थ्यो त कतिजना भागेका थिए यसले हामीलाई के देखाउँदैछ भनेदेखि त्यो क्रुसको फेद मुनि या क्रुसको छारीमा सबभन्दा पहिला चाहिँ भक्तजन मानिसहरू थिए अनि आज पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले कडौँको रूपमा मानिसहरूको बिचमा मानिसहरूको बिचमा सन्देश सुनाइकन मानिसहरूलाई लिएर आइरहनु भएका छन् उन्हें भक्तजन स्त्री पुरुष विभिन्न देश का जाति का भाषा का गोत्र का मै विश्वास तबे धेरेजना झुंड में पर्न हो प्रभुला हम धन्यवाद चढ़ाऊ कि क्रूश में झुंडी देखेर प्रभु देखे भन्न भक्त कि वहाँ मेरे प्रभु वहाँ मेरे मुक्तिदाता वहाँ मेरे राजा हु दोस्रो झुन्डा हामी यहाँ के देख्छौँ भनेदेखि ती व्यक्ति या ती व्यक्तिहरू जुनहरू त्यस बेला विश्वास गरेका थिएनन् त्यहाँ एउटा कप्तानको बारेमा भनिएको छ चा। जसले चाहिँ यीशु मसी मरेको देखेर उहाँले भन्नुभयो साँच्चै नै यिनी चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ हाम्रो संसारमा पनि त्यस्ता धेरै मानिसहरू छन् जसले अहिले विश्वास गरेका छैनन् तर भए पनि क्रुसको कथाले उनीहरूको हृदयलाई छुएको छ तैयारी याद अनि उनीहरुले मलाई भन्दछन् कि प्रभु सुमसी को बलिदान क्रूस को त्यो बलिदान जस्तो अनि कु व्यक्ति को बारे में कि कसरी ट्रेडिशन में कथा में छ कि नाम से क्या लंग्गिनस लगिनस लंग्गिनस से पची गएर प्रभुी समस्यालाई विश्वास गरे गरेर अनि त्यसपछि चाहिँ उहाँ सहित पनि प्रभुी समस्याको नाममा हुनुभयो यो दोस्रो झुन्ड मलाई साह्रो मनपर्छ कति हामी क्रिस्चियनहरूले भन्छौँ नि आ त्यो मान्छे त कहाँ विश्वास गर्छन् मैले सुनेको छु आ त्यो बाहुन मान्छेले कहाँ विश्वास गर्छ मैले सुनेको छु त्यो पढे लेखेको मान्छेले कहाँ विश्वास गर्छ गर मैले सुनेको छु तो मं तो आपने धन में व्यस्त कसरी विश्वास मैंने सुने महाजड़िया महा लड़ाई करने मं खी मं तो कसरी विश्वास कर सकता पवल को उदाहरण तबला जो व्यक्ति ने परमेश्वर को मंडली ध्वंस करी डमस कस गई थो परमेश्वर को आत्मा नेक्ति अमेश्वर को नाम में कायल भईकन परमेश्वर प्रभु समस्यालाई आफ्नो मुक्तिदाता र प्रभु ठान्यो लङ्गिन कहिले विश्वास गर्न थाल्यो कहिलेदेखि विश्वास गर्न थाल्यो त्यसको बारे मैले पुरा छानबिन गरेको छैन तर यति भन्न चाहन्छु कि यदि यो परम्परा यो ट्रेडिसन सही हो भनेदेखि तपाईँलाई हामीहरूले सिक्नुपर्ने ठुलो कुरो छ कुनै सहरमा होला कुनै गाउँमा होला होइन तपाईँको आफ्नो मित्र होला आफ्नो तपाईँको आफन्तहरू होला तपाईँले कहिले भन्नुहुन्न कि यो मान्छेले चाहिँ पक्कै विश्वास गर्दैन कारण प्रभु प्रभुसुमसीको पवित्र आत्माको द्वारा मानिसहरू कायल भएपछि कसैको केही पनि लाग्दैन म तपाईँलाई भन्न चाहन्छु यसकारण हामीले प्रार्थना गर्नुपर्छ हाम्रो नेताहरूको लागि प्रार्थना गर्नुपर्छ हाम्रो बुद्धिजीवीहरूको लागि प्रार्थना गर्नुपर्छ हाम्रा उच्च जातका मान्छेहरूको लागि प्रार्थना गर्नुपर्छ हामीले संसारका कमजोरी मान्छेको लागि प्रार्थना गर्नुपर्छ हाम्रो प्रार्थना यो हुनुपर्छ कि परमेश्वर तपाईँको आत्माले प्रभु परमेश्वर तपाईँले मानिसहरूलाई कायल गराउन हा हावस् मानिसहरूलाई तपाईँको चरणमा ल्याउन हावस् अलिअलि विश्वास भएका मान्छेलाई पनि विश्वास गर्नमा सात गर्न हावस् तपाईँको विरोधीलाई पनि विश्वास गर्नमा सात गर्नुहोस् यदि तपाईँले त्यस प्रकारले प्रार्थना गर्नुहुन्छ र मेहनत गर्नुहुन्छ र आशा गर्नुहुन्छ भनेदेखि परमेश्वरले निश्चय नै मानिसहरूलाई तपाईँ परमेश्वरको चरणमा लिएर आउनुहुन्छ तेस्रो झुन्ड यहाँ के देख्छु भनेदेखि ती मानिसहरू जसले यी सु गिल्ला गरिरहेका थिए होइन टाउको हल्लाइ हल्लाइ मुठी बाँधेर यी सु नाममा धन्यवाद दिने होइन धिक्कार गरिरहेका थिए थिए गाली थिए ठट्टा अनि यस्ता मानिसहरु पनि आज हमी क्रूस को छारी में देख्द सब मानस विश्वास करें विरोधी हो तर कस मैं देखे ठट्टा करने हो क्रूस में चढ़े विश्वास प्रभु क्रूस में चढ़े कसले मुक्ति पाशा खाल का आज हमीर भीड़ में देख्द अनि भिडको बारेमा कुरा हुँदा मलाई एउटा कुरा भन्न मन पर्यो त्यो चाहिँ के भनेदेखि भिड चाहिँ अरूले के भनेको छ उसले के सुनेको छ त्यसको भरमा उसले विश्वास गर्छ आफैले विश्वास गर्दैन आफैले खानतलास गर्दैन आफूले नै सोच्दैन आफूले नै यो विचार गर्दैन कि यो कुरो ठिक हो कि होइन जे भन्यो हो? त्यो सुन्छ त्यही कुरो भन्छ कई दिन गाडी मैले एउटा पढे औरत लेखेको औरतलाई यो देहरादूनमा स्त्रीलाई भेटेको थिए उहाँले भन्नुभयो तो कि तपाई क्रिस्चियनहरूले चाहिँ पैसा दिएर मानिसहरूलाई क्रिस्चियन बनाउनु हुन्छ अनि म त के काम मैले पनि मुख भरी जवाब दिए तर एकदम माया गरेर संयमतासित प्रेम गरेर आँखामा माया बोकेर मैले उहाँलाई भने कि यो कुरो गलत हो अनि जब मैले उहाँलाई कति प्रश्नहरू गरेँ उहाँले त्यो प्रश्नको उत्तर दिनु भएन किनभनेदेखि उहाँले सुनेको कुरामा विश्वास गरिकन विश्वास गर्न थालेको रहेछ यसकारण ठट्टा गर्ने हाम्रो बिचमा हुनेछन् विरोधीहरू हाम्रो बिचमा हुनेछन् कुरै नबुझिकन आफ्नो निष्कर्षमा पुग्ने व्यक्तिहरू हुनेछन् बाइबलको कुरालाई अलिकति मात्र पढेर आफ्नै अर्थ लाउने मान्छेहरू पनि हुनेछन् हामीले याद गर्नुपर्छ क्रुसको फेदमा यहां मानसर पर हमी लगातार भेट चौथो व्यक्ति हमी के देखो देखी, ती व्यक्ति जिस मतलब इनडिफ्रेंस व्यवस्था के मतलब उख्स सिर यी सिश में चढ़ाए के मतलब, के मतलब दिन भी उस खेल रहे थे जुआ खेल रख थे यीशु मसीह को चोगा में मसीह को लुगा में उ चिट्ठा हाल याद हाँसी थे हो गिला को थे ठट्टा करी हमी देखो कई मतलब यीशु मसी आए मतलब छेन यीशु मसी क्रिस्म मरे मतलब छे गुड फ्राइडे ईस्टर मतलब छेन आपने आत्मा को बारे में मतलब छेन कसरी जिउने हो मतलब छैन यिनीहरू चाहिँ इन्डिफरेन्ट मान्छेहरू हुन्छन् बेवास्ता मानिसहरू हुन्छन् यस्ता मानिसहरू पनि हामी क्रुसको फेदमा त्यसबेला देख्यौँ अनि आज पनि छ तिमीहरूलाई पनि हामीले सुसमाचार सुनाउनु परेको छ तिमीहरूलाई पनि हामीले परमेश्वर सन्देश परमेश्वरको प्रेम पुर्याउनु परेको छ अनि अन्तमा अन्तिम व्यक्ति तपाईँलाई भन्न चाहन्छु त्यो व्यक्ति के थियो को थियो त्यो व्यक्ति चोर थियो यीसु मसीह को देब्रे पट्टी दुईटा चोर थे लुका रसी सुषमाचा तब पढ़ू पा कि चोर ने यीशु गाली करे अठ्टा करे कि परमेश्वर पुत्र होूला बचा अमी बचा यह कष्ट कई समय बाद में हमी देख् पची देख् कि एउटा चोरले के भन्दैछ भनेदेखि हामीले आफ्नो कर्मको कारणले यो सजाय भोगिरहेका छौँ तर यो व्यक्तिले केही पनि गरेको छैन उहाँ निर्दोष हुनुहुन्छ अनि उहाँले यीसुतिर पीडा र कष्टको बेलामा हेरेर भन्नुहुन्छ हे प्रभु मेरो स्मरण गर्नुहोस् जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ प्रभु समस्याले भन्नुहुन्छ आज नै तिमी मेरो राज्य में होने प्रभु धन्यवाद होस् इस व्यक्ति को लगी सब भाई प्रभु विश्वास करूस को फायदा उठाए अगाड़ी बढ़ने व्यक्ति को थियो चोर थियो त्यो व्यक्ति जो अपराधी थियो उसे पाया सजाए ठीक थियो पक्का राम्रे थियो तर हमी देखद त्यो व्यक्ति कायल भईकन भद हे प्रभु मैं क्षमा करना हवास् इस बड़ा ठुलो ठूल पाठ सीख मेरे भाई बनी हमी के सीखि अपराधी दुनिया में क्रूस को फेदी में क्रूस को छारी में अपराधी चोर छन, डाका बेबिचारी देशद्रोही तर हमें ले के याद कर याद करोस्नोस् कि हे प्रभु तुम राज्य में आ मेरो सम्झना गर्नुहोस् प्रभुलाई हामी धन्यवाद दिन चाहन चाहन्छौँ कि प्रभुले त्यस व्यक्तिलाई भन्दछ आज नै टुडे यु विल बी विथ मी इन प्याराडाइस मसित तिमी स्वर्गमा आज नै हुनेछौ प्रभुलाई हामी धन्यवाद दिन चाहन चाहन्छौँ त यी खालका मानिसहरू हामी देख्यौँ पहिला हामीहरू के देख्यौँ भनेदेखि भक्तजनहरू त्यसपछि हामी त्यो व्यक्तिले देख्यौँ जसको जीवनमा अलिकति प्रभुले काम गर्नुभएको रहेछ तर पछि मात्र उसले विश्वास गर्यो चौथो ग्रुप हामीले देख्यौँ ठट्टा गर्ने मानिसहरू पाँचमा चौथो ग्रुप हामीले कुन चाहिँ देख्यौँ ती मानिसहरू जसलाई व्यवस्था व्यवस्था गर्ने मानिसहरू हामी देख्यौँ अनि पाँचौँ र अन्तिम झुन्ड हामी देख्छौँ ती व्यक्तिहरू जसले चाहिँ प्रभु सुमसीलाई भन्दछ प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस् तपाईँको राज्यमा आउँदाखेरि मेरो सम्झना गर्नुहोस् यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि क्रुसको शक्ति क्रुसको सामर्थ्य साँच्चै नै महान छ अनि हामीहरूले परमेश्वरको वचनलाई यसै प्रकारले प्रचार गर्नुपर्दछ एउटा कथा भनेर म सिद्ध्याउन चाहन्छु एउटा कलाकारले यी सुसी कुसमा झुन्डिरहेको तस्बिर खिच्नु भएछ पेन्ट गर्नुभएछ अनि एकजना साथीलाई बोलाएर भन्नुभएछ साथी बोला हेर्नुहोस् न मेरो पेन्ट तपाईँलाई कस्तो लाग्यो

उहाँले भन्नुहुन्छ अँ म मो, म मो, म नै म नै हुँ त्यो त्यो मान्छे भन्छ कसरी हुनसक्छ यिशु त दुई हजार वर्ष अगाडि क्रुसमा मर्नुभएको थियो आज तपाईँ जन्मनु भएको छ उहाँले के भन्नुहुन्छ भनेदेखि यिशुमा सि दुई हजार वर्ष अगाडि क्रुसमा मरे तापनि उहाँ मेरो लागि मर्नुभयो यसै कारणले मैले आफूलाई त्यो क्रुसको फेदमुनि राखेको छु उसको साथीले भन्छ अँ आऊ मैले बुझेँ इस कारण मैं भाँचु मेरे भाई बहनी डीएल मुडी ने यहाँ मैर मन पर मेरा मित्र हरू संसार में एटा यो जहाँ न्याय को डर छप को दंड को डर छत्यु को दंड को डर छात्र ठाँ जहाँ पापी खड़ा होना स्रूस को फेद क्रूस को छारी बिनीथ द क्रस अफ द लॉर्ड जीजस क्राइस्ट परमेश्वर हमें धन्यवाद चढ़ाऊ यो आउँदो समयमा हामीहरू गुड फ्राइडे इस्टर मनाइरहेका छौँ अनि यो समयमा हामीले याद गर्नुपर्छ कि प्रभु सुमसी हाम्रो लागि हाम्रो पापको लागि क्रुसमा मर्नुभयो खुन बगाउनुभयो आफ्नो शरीरलाई धुजा धुजा पार्नुभयो ताकि हामीहरू प्रभुमा विश्वास गरिकन अगाडि बढ्न सकौँ अनि परमेश्वरको जनहरू हामी बन्न सकौँ प्रभुले हामी सबैलाई आशीर्वाद दिउन् अनि परमेश्वरको आशिषमा तपाईँ रहनुहोस् यदि तपाईँ सुन्नेहरूमध्ये कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले ठट्टा गरिरहनु भएको छ ठट्टा नगर्नुहोस् व्यवस्था भइरहनु भएको छ आफ्नो आत्माको ख्याल राख्नुहोस् होइन तपाईँले अलिअलि मात्र तपाईँको मनमा विश्वास छ पुरा प्रकारले विश्वास गर्नुहोस् अनि तपाईँले प्रभुलाई कराउनु भयो प्रभुलाई भयो भने प्रभुले तपाई तपाईँलाई सुन्नुहुन्छ अनि यदि तपाईँ भक्तजन हो प्रभु में रहोस् प्रभु भरोसा में प्रभु को भरोसा में रहनोस् प्रभु को आशीष में रहोस् परमेश्वर ने तबला आशीर्वाद दीहुने परमेश्वर को वचन को लगी म प्रभु धन्यवाद दिन चाह मेरे लिए लगातार प्रार्थना ताकि म प्रभु को वचन तब में लिया सकूँ जय मसी